आदरणीय दर्शकहरु नमस्ते स्वागत छ नयाँ भिडियोको साथमा उपस्थित भएको छु मेरो नाम शंकर अधिकारी हो साथीहरु म अहिले टीका भैरवमा छु है त ललितपुरको टीका भैरवमा छु र आजको जग्गा एकदमै सस्तो जग्गा रहेको छ अन्तिमसम्म हेर्नु होला सम्पूर्ण जानकारी दिइरहेछु साथीहरु यहाँ देख्न सक्नुहुन्छ राइट साइडबाट चाहिँ म सिधै माथि काठमाडौँतिर अथवा चाहिँ सातो बाटो पुग्छु भनेदेखि म चाहिँ अब लेफ्टतिर लागेर अथवा हेडवटातर्फ लागिरहेको छु है त अब यहाँबाट टीका भैरवबाट चाहिँ ठ्याक्कै लगभग 12 किलोमिटर जति तय गरेपछि हामी ठ्याक्कै यही नै हाइवे बाटोमा रहेको जग्गा आज तपाईँहरू माझ लिएर आएको छु एकदमै सस्तो जग्गा रहेको छ भनेदेखि यो जुन बाटो देखिरहनु भएको छ नि हो यही नै बाटोमा हेर्नुहोस् त हेटौँडाबाट आइरहेको गाडी तपाईँले त्यहाँ देख्न सक्नुहुनेछ र अब चाहिँ भने हामी लागिरहेका छौँ आजको जग्गातर्फ साथीहरू आजको जग्गा चाहिँ विशेष गरी होटेलको लागि पेट्रोल पम्पको लागि रिसोर्टहरूको लागि एकदमै उपयुक्त खालको जग्गा रहेको छ हाइटमा रहेको छ है त बाटो पनि यस्तो मजाको बाटो रहेको छ होइन लगभग त्यहाँ यही नै हाइवे टच जग्गा चाहिँ बिक्रीमा आएको छ एकैछिन भिडियोलाई स्किप नगरिकन हेर्नु होला म बाटोको लोकेसन पनि राखिरहेको छु ठाउँ ठाउँमा पिच हुन बाँकी रहेको छ यो 3 बानेमा म आइपुगेको छु र पिच हुन बाँकी रहेको छ पिच हुने कार्य पनि भइरहेको छ तपाईँ देख्न सक्नुहुन्छ बाटोको यो दृश्य है त यसरी हामीहरू चाहिँ यही बाटोलाई नछोडिकन हामी ट्याक्कै 12 किलोमिटर जति तय गरे पछाडि ट्रक लगाएर हामी यहाँनिर आइपुग्दछौँ र अब बिक्रीमा रहेको जग्गा चाहिँ ट्याक्कै म आइपुग्न लागेको छु साथीहरू यही नै 33 फिटको बाटोमा रहेको छ र सिधा पारिपट्टि हेर्नुहोस् त हो यो जग्गा है त यही नै जग्गा चाहिँ बिक्रीमा रहेको छ अब म तपाईँलाई ड्रोनबाट खिचेको दृश्य देखाउँदछु है त हो साथीहरू यही नै जग्गा चाहिँ बिक्रीमा आएको छ हेर्नुहोस् त टक्क लाएर चाहिँ हाइटमा रहेको छ र एकदमै राम्रो ठाउँमा छ यो चाहिँ साथीहरू बागमती गाउँपालिका वार्ड नम्बर 3 वडा कार्यालय हेर्नुहोस् त यो तलको चाहिँ यो वडा कार्यालय भयो 3 वडा कार्यालय यो रह्यो यो वडा कार्यालयबाट 2 किता यतापट्टि रहेको हो रि यो जग्गा हेर्नुहोस् त हो यही नै जग्गा चाहिँ बिक्रीमा आएको छ पुरै जग्गा चाहिँ साथीहरू 20 रोपनी जग्गा रहेको छ है त 2.5 लाख रुपियाँ प्रति आनामा आएको छ साथीहरू त्यसै गरेर यो देख्न सक्नुहुन्छ छपेली गाउँ हेर्नुहोस् त ललितपुरको छपेली गाउँ भनेको यही नै हो र यही नै छपेली गाउँको गाउँपालिका कार्यालय र पुलिस चौकी यहाँ देख्न सक्नुहुन्छौँ गाउँपालिकाको कार्यालय नै यो जग्गासँगै रहेको छ हेर्नुहोस् त र पुलिस चौकी पनि नजिकै रहेको छ बस्ती राम्रो ठाउँमा रहेको छ सटरहरू भएको होइन र चाहिँ यो चाहिँ साथीहरू ललितपुर जिल्लाको बागमती गाउँपालिका वार्ड नम्बर 3 यो छपेलीमा पर्दछ पूर्वी मोहडाको 20 रोपनी हाइटमा रहेको जग्गा हो है त रिङ रोड 7 बाटोबाट हामीहरू चापा गाउँ हुँदै टिका भएर हुँदै चाहिँ अगाडि हेटौँडा जाने कान्ति लोकपथमै रहेको छ यो र चाहिँ ठ्याक्कै छपेली बजारमा रहेको यो हाइवे टच जग्गा चाहिँ बिक्रीमा रहेको छ 7 बाटोबाट चाहिँ साथीहरू यो 25 किलोमिटरमा रहेको छ भने हेटौँडाबाट चाहिँ 65 किलोमिटरको ठ्याक्कै बिचमा पर्दछ है त त्यही भएर होटल रिसोर्टको लागि पेट्रोल पम्पको लगायत कुनै पनि व्यापारिक प्रयोजनको लागि चाहिँ अति नै उपयुक्त जग्गा बिक्रीमा आएको छ साथीहरू मूल्य चाहिँ उहाँले 2,50,000 रुपियाँ प्रति आनामा केही मिल्न सक्ने भन्नुभएको छ टोटल जग्गा मैले भनिहालेँ 20 रोपनी रहेको छ भने सम्पर्क नम्बर 98512-25628 अथवा 98510-57628 यो 2 नम्बरमा तपाईँले फोन गरेर जग्गाको बारेमा थप बुझ्न सक्नुहुन्छ जग्गालाई भिजिट गरेर यो जग्गालाई खरिद गर्न सक्नुहुन्छ साथीहरू आजको जग्गा कस्तो लाग्यो तपाईँलाई आशा छ पक्कै पनि मन पऱ्यो होला मन पऱ्यो भने एक लाइक गरिदिनुहोला नयाँ साथीहरूले च्यानललाई सब्सक्राइब गर्नुहोला भिडियो हेर्दै गर्नुहोला एक दिन न एक दिन तपाईँले खोजेको ठाउँमा तपाईँको बजेटको घर जग्गा पक्कै पनि पाउनुहुनेछ हस्त भोलि बिहान नयाँ घर जग्गाको भिडियोको साथमा उपस्थित हुनेछु बेलुका 8 बजेको लाइभ कार्यक्रम पनि हेर्न नबिर्सनुहोला भन्दै आजको यस भिडियोबाट म बिदा हुन्छु नमस्ते शुभ दिन